मेरो माइला छोरा आज हामी ब्राइटन घुम्न जाँदैछु। आमा र छोरा गाडी देख्नु न मेरो माइला छोरा गाडी यसो देख्नु मेरो कान्छा छोराको गाडीहरु कतल छ जग्गा लक्ष्य म चेक गर्छु है। आज नातिहरुसँग मेरो माइला छोरा आज ब्राइटन घुम्न जाने भनेछ। मम्मी ढोका चाबी लाउन पर्ने मम्मी तपाईको चाबी लाउन पर्ने फोन मार्नु न चाबी लाउन पर्ने मलाई फुपु पहिला हाल गर्नु मम्मी ल लक मार्नु मम्मी अलि एकछिन भिजन लाग्यो भयो मलाई उलाई दे ल भयो मलाई यता ए दिन्छ ल ल तपाईको बेल त But I know this ain't the peak though, cause I want the money in the cars in the clothes. I suppose I just wanna be successful. I just wanna be In 1 mile, use the left 2 lanes to exit left onto Junction 7 and M23 towards Brighton. ल हामी आज ब्राइटन बिचमा आएको। आइयो मेरो माइला छोरा माइला दिनेश हामी अलि हिँड्न पर्छ चलाले हिँड्नु भन्दै फुपू थाकेर यहाँ सेस परेर बसेछ। हाम्रो फुपू आज ब्राइटन बिचमा नातिहरूसँग आउँदैन ल थाकेर सेस परेछ बिचरा। समुद्रको किनारामा हाम्रो आइसक्रिम खाँदै हुनुहुन्छ। आज बजार नाति यहाँ बिचमा आएछ आइसक्रिम खाँदैछ मेरो माइला छोरा। मेरो माइला छोरा कस्तो ज्ञानी छ एकदम। बजार नाति गफ गर्दै बसेछ। ल आइसक्रिम मिठो भन्छ बजे भ्यूहरू देखा न दिनुहोस् आफ्नैसँग तल भयो आयो भन्नु सासु बुहारी हामी आइसक्रिम खाँदैछु। अटेछ खुट्टा त्यसरी बस्नु अटेछ ल यहाँ राख्नु जग्गा ल खाए ल मजाको पर्सन दिनु रहेछ है। अनि यो पनि एक्स्ट्रा
आज हामी रेस्टुरेन्टमा खाँदैछु यहाँ चाहिँ नि चिकन के खाने मम सल्लाह देखाउन न ल स्पेसल सल्लाह खाली छ हेर्नु दान दिएको हो नि You can share down there for the memories. 1985 85 मा जन्मेको रहेछ 2000 मा बितेको रहेछ ओल्ड सिप होटल